नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा सुरगरौं शत प्रतिशत समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर पञ्च भेला गर्दै हिँडेको नेकपा आन्दोलनरत पक्षका वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी। प्रधानमन्त्री ओलीले पौष पाँच गते संसद विघटन गरेर मुलुकमा प्रतिक्रान्तिको थालनी गरेको र देशभर पञ्च भेला गर्दै हिँडेको खनालको आरोप। आफू भारतमा रहँदा कुनै पनि राजनीतिक भेटघाट नगरेको वरिष्ठ नेता खनालको स्पष्टोक्ति। आफ्नो देशको समस्या आफै हल गर्नुपर्छ भन्ने मान्यतामा आफू रहेकाले अन्य देशका नेताहरूसँग भेटघाट गर्नुपर्ने कुनै कारण नरहेको जानकारी। नेपाली जनता लोकतन्त्र र संविधानको रक्षाका लागि उठिसकेको बताउँदै आफूहरूको आन्दोलन सफलतामा नपुगी विश्राम नहुने पनि दावी। प्रदेशसभा भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री शेरधन राईलाई नेकपा आन्दोलनरत पक्षका नेता भीम आचार्यको चुनौती। मुख्यमन्त्री राईसँग प्रदेशसभा भङ्ग गर्ने तागत नभएको नेता आचार्यको टिप्पणी। मुख्यमन्त्रीले प्रदेशसभाका सभामुख उपसभामुख र सांसदहरूलाई धम्क्याउने र तर्साउने काम गरिराखेको उल्लेख गर्दै त्यसको कडा प्रतिवाद गर्ने चेतावनी। संविधानले नै 25% सांसदहरूलाई अविश्वासको प्रस्ताव दर्ता गर्ने अधिकार दिएको र त्यसलाई प्रक्रियामा लैजानुपर्नेमा संसद नै बस्न नदिइएको जिकिर। प्रतिगमनकारी मतियार र समर्थकहरूलाई जसरी पनि ट्र्याकमा ल्याउने आचार्यको दावी। सिन्धुपाल्चोकको जुरे पहिरो प्रभावितहरूद्वारा आफूहरूको पुनर्वासको व्यवस्था तत्काल गर्न माग गर्दै राजधानीमा प्रदर्शन। वर्षौं बित्दा पनि आफूहरूको पुनर्वास नभएको तथा जनताले दिएको चन्दा रकम पनि नआएकाले प्रदर्शन गर्नुपरेको प्रभावितहरूको गुनासो। आफूहरूको नाममा देश विदेशबाट नेपालीहरूले संकलन गरेको रकम समेत नदिइएको भन्दै आक्रोश। 2071 साल साउन 17 गते जुरेमा गएको पहिरोमा 5 गाउँका 145 जनाको भएको थियो मृत्यु। पहिरोमा 240 परिवार प्रभावित भएको सरकारी तथ्याङ्क। परिवारका सदस्य र घर जग्गा समेत गुमाउने परिवारको संख्या भने 155 रहेको जानकारी। नेपालमा 98% भन्दा धेरै कोरोना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 136 जना डिस्चार्ज भएसँगै निको हुनेको संख्या 2,79,755 पुग्यो। पछिल्लो 24 घण्टामा 2,048 जनाको पीसीआर परीक्षण गर्दा 88 जनामा कोरोना संक्रमणको पुष्टि। नेपालमा कुल संक्रमित संख्या 2,73,351 जना। सक्रिय संक्रमित मध्ये 54 जनाको आईसीयू र 10 जनाको भेन्टिलेटरमा उपचार हुँदै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयद्वारा जानकारी। हाल देशभर 1,535 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप अभियान अन्तर्गत तेस्रो प्राथमिकतामा परेकाहरूलाई खोप लगाउने कार्य सकियो। गत आइतबारबाट तेस्रो चरणको खोप अभियान भएको थियो सुरु। पत्रकार जनप्रतिनिधिहरू सीमा सुरक्षाकर्मी तथा पहिले छुटेका स्वास्थ्यकर्मी एम्बुलेन्स तथा शववाहन चालकहरू शव व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीलाई खोप लगाइएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। माघ 14 गते पहिलो र 30 गते दोस्रो प्राथमिकतामा परेकाहरूलाई खोप लगाइएको मन्त्रालयको भनाई। पहिलो चरणको पहिलो प्राथमिकतामा अग्रपक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी सुरक्षाकर्मी एम्बुलेन्स र वाहन चालक कारागारका कर्मचारी कैदी सफाईकर्मीलाई लगाइयो खोप। दोस्रो प्राथमिकतामा पत्रकार दूतावासका कर्मचारीहरू र राष्ट्रसङ्घको एजेन्सीमा कार्यरत कर्मचारीले लगाएका छन् खोप। 10 लाख मात्राको कोभिसिल्ड खोप भारत सरकारले अनुदानमा दिएपछि माघ 14 गतेबाट नेपालमा खोप अभियान भएको थियो सुरु। अहिलेसम्म 3,40,000 भन्दा धेरैले खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। फागुन 23 गतेबाट 60 वर्षमाथिका नागरिकलाई खोप लगाउने स्वास्थ्य मन्त्रालयको तयारी। पछिल्लो समय प्रकाशित भएका समाचारहरूले समाजमा विग्रह ल्याउन सक्ने भन्दै सरकारी कार्यालयका प्रवक्ताहरूद्वारा चिन्ता व्यक्त। सही सूचनामा आधारित समाचार प्रसारण हुन छाडेको गुनासो। खास गरी अपराध अनुसन्धानसँग जोडिएका विषयहरूमा कसले छिटो समाचार लेख्ने भन्ने प्रवृत्ति रहेको भनाई। समाचार र समाचारको शीर्षक फरक हुने गरेको पाइएकाले त्यसको अनुगमन प्रेस काउन्सिलले गर्नुपर्नेमा प्रवक्ताहरूको जोड। कुनै पनि पत्रकारले मिडिया हाउस परिवर्तन गरेपछि आफ्नो परिचय नदी सूचना माग्ने प्रवृत्तिले पनि सूचना प्रवाहमा समस्या हुने गरेको जिकिर।
धेरै पत्रकारहरूलाई आचार संहिताको बारेमा जानकारी नै नहुँदा समाचार सम्प्रेषणमा समस्या हुने गरेको गृह मन्त्रालयका सूचना अधिकारीहरूको भनाई। अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। राष्ट्रसंघको आह्वानमा हरेक वर्ष फेब्रुअरी 20 तारिखका दिन अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस मनाउने प्रचलन। सन् 2007 को 26 नोभेम्बरमा बसेको राष्ट्रसंघ महासभा बैठकले सामाजिक न्याय दिवस मनाउने गरेको थियो घोषणा। महासभाको निर्णय अनुसार सदस्य राष्ट्रहरूले प्रत्येक वर्ष फेब्रुअरी 20 का दिन दिवस मनाउने गरेका थिए सुरु। सामाजिक विभेद र रूढिवादमा न्यूनीकरण आए पनि सामाजिक आर्थिक र राजनीतिक विचलन भने नेपालमा कायमै। सन् 2020 मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 5,543 जना पीडित भएको तथ्याङ्क सार्वजनिक। अनौपचारिक सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको तथ्याङ्कमा यस वर्ष मानवाधिकार उल्लङ्घनका घटनामा 58 महिला र 617 पुरुष गरी जम्मा 675 घटना। ज्यादतीका घटनामा 4,271 महिला, 595 जना पुरुष, एक तेस्रो लिङ्गी र एकजना नखुलेको सहित 4,868 जना पीडित। राज्यपक्षबाट 7 जनाको हत्या भएको तथा यातनाका घटनाबाट 9 जना, गिरफ्तारीका घटनामा 370 जना पीडित भएको तथ्याङ्क। जातीय विभेदका घटनामा 48, अमानवीय व्यवहारका घटनामा 25, मिला तथा संगठित हुने अधिकारमा 94, धम्कीका घटनामा 25 जना र कुटपिटका घटनामा 320 जना पीडित। सन् 2019 मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 6,642 जना भएको थिए पीडित। घटनाको अनुगमन गर्ने कार्यमा बाधा पुगेकाले घटनाहरूको संख्यामा कमी देखिएको इन्सेकद्वारा जानकारी। प्रहरीको नियन्त्रणमा रहेका थुनुवा वैदेशिक रोजगार विभागको कार्यालयबाट फरार। गोर्खा अजिरकोट घर भएका सन्तोष सदाशंकर बुद्धनगर स्थित वैदेशिक रोजगार विभाग परिसरबाट प्रहरीको घेरा तोडेर भागेको प्रहरीद्वारा जानकारी। फरार थुनुवाको खोजी भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँको भनाई। फागुन अन्तिम सातादेखि स्नातक र वैशाखदेखि स्नातकोत्तर तहको पढाइ भौतिक रूपमा सञ्चालन गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। कोभिड-19 का कारणले रोकिएको पढाइ फागुन अन्तिम साताबाट सुरु गर्ने भएको त्रिविका शिक्षा अध्यक्षद्वारा जानकारी। कोभिड-19 सामान्य भइसकेकाले भौतिक रूपमा विद्यार्थी उपस्थित गरेर कक्षा सञ्चालन गर्न लागि भनाई। पढाइ सञ्चालनका लागि अहिले प्रवेश परीक्षा लिइरहेको पनि त्रिविद्वारा जानकारी। सबै परीक्षाको परीक्षाफल फागुन चैत्र महिनाभित्र प्रकाशित गर्ने योजना। इलाम सदरमुकाममा रहेको 100 वर्षभन्दा पुरानो राणाकालीन दरबारलाई अरणीको संग्रहालय बनाउने काम तीव्र रूपमा हुँदै सरकारले स्थानीय तहलाई दरबार हस्तान्तरण गरेसँगै इलाम नगरपालिका 7 अरणीको संग्रहालय निर्माण गर्न योजनाका साथ काम सुरु। दरबारमा संग्रहालय बनाउन नगर साहित्य प्रतिष्ठानलाई जिम्मा दिएपछि काम थालिएको जानकारी। संग्रहालयमा लोप हुने अवस्थामा पुगेका विभिन्न सामग्री, पुराना उपकरण, बाजागाजा, विभिन्न जातिका भेषभूषा, भाँडा बर्तन लगायतका सामग्री राखिँदै पुर्खाहरूले प्रयोग गरेका ढिकी, जाँतो, ठेकी, चर्खा, गरियो, पेचा, कोल जस्ता घराइसी सामग्री र पञ्चे बाजा पनि संग्रहालयमा राखियो। जिल्लामा बसोबास गर्ने राई, लिम्बू, शेर्पा, लाप्चा, सुनवार लगायत विभिन्न जात जातिले प्रयोग गर्ने सांस्कृतिक सामग्रीहरू वेशभूषालाई पनि संग्रहित गर्ने तयारी। 22 कोठा रहेको संग्रहालयमा आउने पर्यटकले जिल्लाका पर्यटकीय स्थलको जानकारी लिन सक्ने व्यवस्था। यो साता सुनको मूल्य तोलामा 2,600 रुपियाँले घटेर 88,200 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय बजार मूल्यमा आएको गिरावटका कारण घटेको मूल्य आइतबार भने बढ्ने संकेत। अन्तर्राष्ट्रिय बजारमा मूल्यमा गिरावट आएसँगै करिब 7 महिना अगाडिको मूल्यमा नेपाली बजारमा भएको थियो सुनको कारोबार। साताको सुरुको दिन 90,800 रुपियाँ प्रति तोलामा कारोबार भएको सुनको मूल्य साताको अन्तिम दिन शुक्रबार 88,300 रुपियाँमा कारोबार। साताभरमा सुनको मूल्य तोलाको 2,600 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। बाह्र जिल्लाको जितपुर स्थित मालपोत कार्यालयका निमित्त प्रमुख मनक कुमार खनाल 6 लाख घुससहित पक्राउ। बाह्रको जितपुर सिमरा 4 रहेको जग्गा सरजमिन गरी पास गराउनका लागि भन्दै सेवाग्राहीसँग घुस मागेपछि खनाल अख्तियारको नियन्त्रणमा। खनालसहित लेखा पढी व्यवसायी बद्री बडाललाई पनि पक्राउ गरिएको अख्तियारद्वारा जानकारी।
उनीहरूलाई सिमरा स्थित एक होटेलबाट रंगी हात पक्राउ गरिएको अख्तियारको भनाई। कोरोना भाइरसको महामारीबाट खुम्चिएको अन्तर्राष्ट्रिय व्यापार आकार पूर्ववत अवस्थामा पुगेको भन्सार विभागको भनाई। चालू आर्थिक वर्ष 2077-78 को माघसम्म कुल अन्तर्राष्ट्रिय व्यापार 8,73,56 करोड रुपियाँ पुगेको जानकारी। गत माघमा यस्तो व्यापारको आकार 8,68,57 करोड रुपियाँ रहेको विभागको भनाई। तुलनात्मक रूपमा चालू आर्थिक वर्षमा व्यापार 0.57% बढेको भन्सार विभागद्वारा जानकारी। समीक्षा अवधिमा 8,03,64 करोड रुपियाँको वस्तु आयात भएको तथ्याङ्क। नेपालले चालू वर्ष माघसम्म सबैभन्दा धेरै 39,70 करोड रुपियाँको डिजेल आयात। क्यानाडा, मेक्सिको र अमेरिकाले लम्ब्याए थप 1 महिनासम्मका लागि प्रतिबन्ध। विश्वमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भए पनि धेरै देशहरूमा हालसम्म पनि बिरामीहरूको संख्यामा कमी नआएको भन्दै लकडाउनको अवधि बढाइएको जानकारी। प्रतिबन्धका समयमा अति आवश्यक बाहेकका मानिसहरू निस्कन नपाइने। जुलाईसम्म हरेक अमेरिकीलाई खोप लगाइने अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा जानकारी। अफगानिस्तानको राजधानी काबुलमा 3 कारलाई लक्षित गरी भएको विस्फोटमा कम्तीमा 5 जनाको मृत्यु। मृत्यु हुनेमा 2 प्रहरी अधिकारी, 1 महिला सहित 3 सर्वसाधारण रहेको अन्तर्राष्ट्रिय समाचार संस्था सिन्वाद्वारा जानकारी। विस्फोटमा अन्य 2 जना घाइते भएको काबुलको प्रहरीद्वारा पुष्टि। घटनाबारे अनुसन्धानका लागि आपराधिक अनुसन्धान विभाग सहितको संयुक्त सुरक्षा टोली खटाइयो। ललितपुरको गोदावरी स्थित विशंखु नारायण सामुदायिक वनमा साहसिक खेल जीप लाइन सञ्चालन। साहसिक पर्यटन व्यवसायी राजकुमार श्रेष्ठले ल्याउनु भएको हो जीप लाइन। जीप लाइन सञ्चालनमा ल्याइएपछि खेल खेल्न आउने आन्तरिक पर्यटकहरूको संख्यामा पनि वृद्धि। कुल 800 मिटर रहेको जीप लाइन खेल्नका लागि काठमाडौँ, ललितपुर र भक्तपुरबाट पर्यटकहरू जाने गरेको सञ्चालकको भनाई। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको निर्माण भएकाले खेल खेल्न सुरक्षित रहेको सञ्चालकको दावी। टिकट काटेर खेल खेलेमा बिमा लगायतका सुविधा दिइएको जानकारी। जीप लाइन खेल्न आउने पर्यटकहरूद्वारा पनि साहसिक खेल खेल्न पाउँदा खुसी व्यक्त। सामुदायिक वनलाई संरक्षण गर्ने, प्रकृतिलाई जोगाउने र वातावरणलाई नवीकरण साहसिक पर्यटनको विकास गर्ने सञ्चालकको भनाई। जापानी खेलाडी नाओमी ओसाका अस्ट्रेलियन ओपन टेनिसको महिला तर्फको उपाधि जित्न सफल। मेलबर्नमा भएको फाइनल खेलमा अमेरिकी खेलाडी जेनिफर ब्राडीलाई पराजित गर्दै ओसाका च्याम्पियन बन्न सफल। तेस्रो वरियताकी ओसाकाद्वारा 22 वरियता प्राप्त ब्राडी 6-4 र 6-3 को सेटमा पराजित। पुरुषतर्फको उपाधिका लागि नोवाक जोकोविच र ड्यानियल मेदवेदेभ बीच आइतबार प्रतिस्पर्धा हुने। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।